आफूकुसी करारमा कर्मचारी नियुक्ति गर्ने र नियम विपरीत खर्च गर्ने केही सरकारी निकायलाई राष्ट्रिय सतर्कता केन्द्रले कारवाहीका लागि सिफारिस गरेको छ राज्यकोषमा आर्थिक भार पर्ने गरी कानुन मिचेर नियुक्ति गरेको भन्दै सतर्कता केन्द्रले कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको हो गोर्खापत्र संस्थानले बाह्र कर्मचारीलाई कानुन विपरीत नियुक्ति गरेको भन्दै सतर्कता केन्द्रले कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गरेको हो केन्द्रले नियुक्ति खारेजी गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई समेत पत्राचार गरेको छ त्यो कर्मचारी विनय भएको व्यवस्थालाई नहेरिकन निवेदनको भरमा तोक आदेशको भरमा त्यसरी चाहिँ एडिटोरियल पदमा केही पदहरू प्रशासनिक पदहरू पनि घुसाएन बाह्रजनाको नियुक्ति गरेको हेरेको चाहिँ कानुनसम्म देखिएन अहिलेलाई चाहिँ यो नियुक्ति बद्ल गर्नु र कानुनसम्म ढङ्गले चाहिँ त्यहाँ प्रक्रिया पुऱ्याएर नियुक्ति गर्ने हिसाबले हामीले निर्देशन दिएको सार्वजनिक निकायमा तोकिएका पदहरू बाहेकमा लोकसेवा आयोगको सहमतिमा प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्नुपर्नेमा कानुन मिचेर नियुक्ति हुँदै आएको छ संस्थान प्रतिष्ठान तथा समितिमा राजनीतिक नियुक्ति लिएका पदाधिकारीले लोकसेवा आयोगको सहमति बेगर नै नियुक्ति गर्ने परिपाटी अन्त्य गर्न केन्द्रले ध्यानकर्षण गराउँदै आएको छ तर त्यो पालना भने भएको छैन संस्थानमा पोलिटिकल अपोइन्टमेन्ट हुन्छ कार्यकारी उहाँहरूले चाहिँ आफ्नो आफ्नो पद हुन्जलसम्म आफ्नो चाहिँ टेनियरमा लोकसेवा आयोगसँग समन्वय गर्ने त्यो ढङ्गले काम गर्ने काम चाहिँ कम गर्नु चा। भएको छ र हामीले भन्ने गरेका छौँ लोकसेवा आयोगको परामर्श लिएर लोकसेवाको सहमतिमा पदपति गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् भनेर हामीले चाहिँ कतिपय निकाला लेखेर पठाएको अवस्था पनि छ यस्तै राष्ट्रिय समाचार समिति र प्रेस काउन्सिल नेपालमा पनि कानुन विपरीत नियुक्ति भएको बारेमा परेको उजुरीबारे छानबिन भइरहेको केन्द्रले जनाएको छ दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कानुन विपरीत नियुक्ति लिने र दिने दुवैलाई कारवाहीका लागि अख्तियार समक्ष सिफारिस गरिएको छ प्रतिष्ठानका शिक्षाध्यक्ष डाक्टर बसन्त लामिछाने रजिस्ट्रार प्रकाश थापा डेपुटी रजिस्ट्रार झनकार लामिछाने लगायतको नियुक्ति गैरकानुनी रहेको सतर्कताको ठहर छ